जिनेस है ना नाथीबाट स्विट एकदम राम्रो छ आउँछ अलिक मिठो छ है कसैको नामै छैन है ए तपाईँको नामबाट गजब तपाईँ पहिलाबाट फेमस म अहिले भर्खरै यसो लिएर खाइदिउँ एउटा हात लिएर लिनु म लिउँ बिहानको लागि त राम्रो छ राम्रो छ यो सिम्पल राम्रो छ ल चटनीसँग खानु एकदमै मिठो छ चटनी है चटनी पनि एकदम मिठो छ अब एकदम हजुरहरूले बनाए जस्तो पहिला यस्तो गरेको भए यहाँ म टाइटल लिएर आउँथेँ होला त्यो तपाईँको जब अब गयो अब यहाँ हामी ल टाइप अफ डिस्क्रिप्सन सर्ट गोलो गोलो यो हो नि यस्तो ल है ल बाख्यान भाषा हुँदै रहेछ बिस्तारै बिस्तारै आउँछ नि त सेफ पनि प्र्याक्टिस हो कि स्किल हजुर अङ्ग्रेजीमा अङ्ग्रेजीमा भन्छ प्र्याक्टिस मेक पर्फेक्ट है सधैँ गऱ्यो भने अभ्यास राम्रो बनाउँछ है थ्याङ्क यू सर सो यहाँ बनायो उहाँसँग सिक्यो बनाइसकेपछि मेरो भर्जन ट्राई गर्ने कि या के गर्न सकिन्छ त्यसबाट यो गर्न सकिन्छ अनि त्यो ट्राई गर्ने उहाँसँग हो त्यो त्यही गर्ने हो घर घरमा गएर कसैको घरमा ग्रान्डमाहरूसँग होइन त उनीहरूसँग आमासँग बनाउने बुढुहरू हुन्छ नि त यो मास्टरसेफ तयारी गर्दाखेरि आएकै थिएन यहाँ होइन अनि त्यही मेरो प्लानै त्यही थियो कि त्यसको लागि आउँ र हेयर उस प्रत्यक्ष के बनाएको सबै कस्तो हुन्छ के खान्छ तर